नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। शक्तिशाली प्रधानमन्त्री झन्डै 2/3 राष्ट्रिय स्वतन्त्र पार्टीको फागुन 21 को निर्वाचन पछाडि र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालन शाहको शक्तिशाली सरकार छ। बालन शाहको शक्तिशाली सरकारको विषयमा विभिन्न कोणबाट टीका टिप्पणी र विश्लेषण प्रारम्भ भइसकेको छ र बजेट पनि आइसकेको छ र त्यसभन्दा अगाडि प्रधानमन्त्रीले संसदमा जनप्रतिनिधिहरूले उठाएका विषयमा सवालको जवाफ गर्ने विषयमा निकै टसलमसल भयो। तर पछिल्लो समय 81 सरप्राइज प्रधानमन्त्री बालन शाह संसदमा प्रवेश गरेर हात उठाएर म जनप्रतिनिधिको सांसदको सवालको जवाफ दिन्छु, प्रश्नोत्तर गर्छु भनिसके पछाडि के सांसदहरू असम्मित भए। विषय त्यति नै थियो, सवाल जवाफ भइरहेको थियो। तर संसदमा एउटा महत्त्वपूर्ण आम नेपाली 3 करोड नेपालीको चासोको विषय लिपुलेक, लिम्पियाधुरा र कालापानीका विषयमा प्रधानमन्त्रीले जवाफ दिने क्रममा भारतले मात्र होइन नेपालले पनि धेरै शब्द नै प्रयोग गरेर धेरै भूभाग भारतको मिचेको छ भनिसके पछाडि नेपालदेखि भारतका ठूला सबै सञ्चार माध्यममा यतिखेर यो विषय चर्चाको विषय छ। यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछाने भारत भ्रमणमा छन् र आजै मात्रै परराष्ट्र मन्त्री शिशिर खनाल पनि भारत भ्रमण जाँदैछन्। यो विषय कसरी किन यो समयमा यसरी उठिरहेको छ, मान्छेले विभिन्न कोणबाट टीका टिप्पणी र विश्लेषण भइरहेका छन्। किनकि पशुपति नगरदेखि सुस्ता हुँदैदेखि लिम्पियाधुरासम्म भारतले हाम्रा झन्डै 3 दर्जन भूभाग मिचेको भनेर हामी दाबी प्रस्तुत गरेको बेलामा नेपालका प्रधानमन्त्री स्वयंले नेपालले चाहिँ भारतको भूभाग मिचेको भनिसके पछाडि सायद विश्वमा यो बिल्कुलै यस्ता व्यक्ति आउने गर्छ। त्यो प्रधानमन्त्रीको व्यक्तिमा तथ्यता के छ? आज हामी विशेष गरी यसमा कूटनीतिक, बाह्य शक्ति, आन्तरिक के हो त बढी केन्द्रित रहेर छलफल गर्दैछौँ भने समग्र अहिले प्रधानमन्त्री बालन शाहको एक्सन विभिन्न कोणबाट उठिरहेको छ र यही बीचमा फेरि पूर्व विशिष्टहरूको सम्पत्ति छानबिन गर्ने शक्तिशाली आयोग बनाइएको छ। सबै झन्डै 25,000 देखि 50,000 सम्मको सम्पत्ति छानबिन गर्ने र उनीहरूलाई सम्पत्तिको फारम भराउने भनेर भनेको छ। यसमा पूर्व प्रधानमन्त्री केपी ओलीले एक किसिमको प्रतिक्रिया दिइसकेका छन् र उनले बयान र विवरण केही पनि दिन भनिसके पछाडि विषय अब के होला, किनकि भ्रष्टाचार, सुशासनका थुप्रै विषयहरू यसमा जोडिएका छन्। त्योसँगै अब वामपन्थी ध्रुवीकरण, एकताका विषयहरू उठान भएका छन्। अब नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेको एकता र त्योसँगै विद्या भण्डारीको नेतृत्वको विषय पनि उठान भएको थियो। तर केपी ओलीले पार्टीको नेतृत्व छोड्दिन कुनै पनि हालतमा भन्ने आशय व्यक्त गरिसके पछाडि वामपन्थी ध्रुवीकरणको चर्चा फेरि अर्को मोडतर्फ जान्छ कि भन्ने पनि भनिएको छ। आज मैले समसामयिक बहुचर्चित अहिलेको तरङ्ग यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व प्रधानमन्त्री, नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनाल। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? ठिकै छु। यो प्रश्न चाहिँ मानिसहरूले कहाँनिर उठाइरहेछन् भन्दाखेरि तपाईँहरू जस्ता विशिष्ट व्यक्तित्वहरूको राति निन्द्रा पर्छ कि पर्दैन भनेर मान्छेहरूले चासो राखिरहेका छन्। यो बालन शाहको एक्सन देखेर झलनाथ खनाललाई निन्द्रा लाग्छ कि लाग्दैन? म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। विगत भदौ 24 गतेको महाविध्वंस यो देशमा जुन रचना गरियो त्यो क्रममा मेरो घर समेत सम्पूर्ण रूपले ध्वस्त बनाइएको छ। र अहिले म साँच्चै भन्ने हो भने यो परिवेशको बिचमा एउटा घरबार विहीन बनाइएको छु। तर पनि म आनन्दपूर्वक निदाइरहेको छु। किनभने हिजो हामी तानाशाही व्यवस्थाका विरुद्ध निरन्तर लडेर आएका नेताहरू हौँ र हामी आफै 7 वर्ष त म जेल मात्रै बसेँ होला होइन। त्यस्तै विविध प्रकारको चाहिँ दमन, चक्र, अन्याय, अत्याचारका विरुद्ध लड्दै आएको नेताहरूलाई यो बालनको आतङ्कबाट चाहिँ नि कुनै प्रकारले त्यस्तो अनिन्द्राकै रोग लाग्छ भन्ने मलाई लाग्दैन। होला कतिपयलाई नलागेको पनि होला, कसैले कुनै गल्ती गरेका छन् भने, कसैले कमजोरी गरेका छन् भने उनीहरूका हिया ढुकढुक हुन सक्छ।
तर झलनाथ खनाल त्यो प्रकारका विविध खालका षड्यन्त्रहरू आतङ्कहरू आदिबाट डराउने मान्छे पनि होइन र ती कारणले गर्दाखेरि अब निन्द्रै नलाग्नुपर्ने अवस्था मेरो छैन। म आनन्द निदाइ पनि रहेको छु र उनीहरूका गलत क्रियाकलाप विरुद्ध लडी पनि रहेको छु। तपाईँ बोली पनि रहनु भएको छ, तर केही नेताहरूलाई केही विशिष्ट व्यक्तिलाई निन्द्रा लागिरहेको छैन। त्यो हुनसक्छ, किनभने यो देशमा एउटा यो हुन त बजारको चर्चा र हल्ला मात्रै हो। खैर तपाईँहरूकै पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड बिरामी पर्नुभयो। मान्छेले के भने भन्दाखेरि छोरीको घरबेटीको अनि त्यस पछाडि भान्जाको सम्पत्तिको विवरण मागिसके पछाडि प्रचण्ड बिरामी परे र हस्पिटल भर्ना भए सम्मको सामाजिक सञ्जालमा चर्चा भयो। मैले त्यस कारण विषय उठान गरेको। अब म यो व्यक्तिहरूको बारेमा उहाँहरूको आचरणको बारेमा धेरै कुरा भन्न चाहन्न। पोलिटिकल लिडर हो, त पोलिटिकल्ली म सम्पूर्ण कुराहरूलाई हेर्छु। उहाँहरूले के गर्नुभएको छ, कसो गर्नुभएको छ, उहाँहरूको व्यक्तिगत जीवनको बारेमा, आचरणको बारेमा मलाई त्यति धेरै थाहा पनि छैन। यदि कुनै प्रकारको कमी कमजोरी भएका छन् अथवा संविधान अथवा ऐन कुनै कानुन आदिमाथि तलमाथि केही भएको छ भने त त्यो त राज्यको ड्युटी हो। कहाँ के भएको छ उसले हेरोस्। अब झलनाथ खनाललाई बारेनको प्रशासन राति 12 बजे नै अनुसन्धान र खोज तलासको नाममा अथवा केही विवरण बुझ्नुपर्छ भनेर आइपुग्छ कि भन्ने डर छैन? बिल्कुल छैन। पुगिरहेको छ बालन प्रशासन ठाउँमा पुगिरहेछ त। अनि ठिक छ, अनि त्यो पुग्नु र यदि यो समाजमा कुनै राजनीतिक शक्तिहरूले पनि कुनै राजनीतिक नेता कार्यकर्ताहरूले पनि गल्ती कमजोरीहरू गरेका छन्, राज्यको आँखा त्यहाँ लगाउनु पर्ने आवश्यकता छ भने त्यो त लगाउनुपर्छ होइन। जसले गल्ती गरेकाहरूले डराउनु पनि पर्छ होला होइन, उनीहरूका निन्द्रा टुट्छन् पनि होला। तर झलनाथ खनाल त्यो क्याटेगोरीको मान्छे होइन। उनले राजनीति गर्दाखेरि म कमाउनु पर्छ, अब मैले सम्पत्ति जोड्नुपर्छ भनेर राजनीति गरेको होइन। मैले त सम्पत्ति छोडेर मैले मेरो आफ्नै पैतृक सम्पत्ति राज्यलाई दिएर मैले मेरो बुवासँग चाहिँ मेरो अंश पनि लिएन। मलाई चाहिँदैन अंश, अरू भाइहरूलाई दिनुहोस् भनेर म आएको मान्छे हो राजनीतिमा। त्यस कारणले मलाई त्यस्ता कुराहरूले कतै रौँभर पनि के मलाई कुनै डर छैन। भन्छ अहिले झलनाथको परिवारका सदस्यसँग कति सम्पत्ति छ? अब सब अरूको मैले किन प्रश्न सोधेँ भने सरकारले तपाईँहरूसँग 3 पुस्ते विवरण खोजिरहेछ र तपाईँले केही समय पछाडि त्यो विवरण भर्नुपर्छ। फारम घरमा आइपुग्न लाग्यो होला, आइपुग्यो कि? मेरा अरू पुस्तासँग कति सम्पत्ति छ त्यो मैले लेखा राख्ने कुरा होइन र म लेखा राख्न पनि सक्दिनँ। कसैको फारम भर्दा पनि भर्दिनँ मैले त्यस्तो। तर मेरो आफ्नो कुरा कसैले सोध्छ भने त मैले आफ्नो जे छ यथार्थ त्यो यथार्थमा दिन्छु होइन। म कसैलाई दिन्न पनि भन्ने, तर त्यो संविधान अन्तर्गत ऐन कानुन अन्तर्गत विधिपूर्वक हामीलाई राज्यको तर्फबाट कसैले सोध्छ भने म डिनाइ गर्दिनँ, म त्यो गर्छु। किन म त एउटा अनुशासित नागरिक हो। झलनाथ खनालले यदि राज्यले सम्पत्ति विवरण माग्यो भने झलनाथ खनालले आफ्नो छोरा र आफ्नो धर्मपत्नीको विवरण दिन सक्छ? बिल्कुल, मैले त दिन सक्छु। म त्यो सबै कुरामा कुनै हालतले दिन्न, म त्यस्तो कुरा गर्दिनँ। तर केपीओले त कुनै पनि हालतमा दिन्न र दैलोमा टेक्न पनि दिन्न बालन शाहको सम्पत्ति छानबिन आयोगलाई भन्नुभएको छ। अब ठिक छ, उहाँहरूको आफ्नो आफ्नो कुराहरू हो नि त। यो त अहिले कमसेकम एउटा पुँजीवादी भए पनि त डेमोक्रेसी त छ होइन। त्यो डेमोक्रेसीमा मान्छेले आफ्नो डेमोक्रेटिक राइट प्रयोग गर्न सक्ने भयो। कसैलाई इच्छा लाग्दैन नदिँदा हुन्छ भने ठिक छ, अब कसैलाई चाहिँ होइन म दिन्छु भन्ने खालको लाग्छ भने उसले पनि दिन्छ। त यो आफ्नो अधिकारको कुरा होला होइन, आफ्नो इच्छाको कुरा पनि होला। अब कुन कुरो विधान ऐन कानुन अन्तर्गत पर्यो, कुन कुरो परेन भन्ने कुरो त राज्यले केलाउने कुरा होला, अदालतले केलाउने कुरा होला। तर म चाहिँ विधिपूर्वक ऐन र कानुन अन्तर्गत हुने कुराहरूलाई व्यावहारिक रूपले मैले मान्छु होइन। म आफ्नो विवरण पनि दिन्छु जे छ। अब यो डडर खरानी बनाएको छ भने मैले यो खरानी बनाएको छ भने त्यही विवरण दिन्छु होइन। त्यही खरानीको पोको पारा लैजाऊ
त्यही हो भन्नुको जे छ आज झलनाथसँग त्योभन्दा बाहेक अरू छैन। मसँग एउटा त्यही घर हो मुख्य कुरा। इलाममा मेरो पैतृक सम्पत्ति 70 रोपनी जग्गा थियो, त्यसमध्ये मैले 55 रोपनी जग्गा राज्यलाई नै दिएँ र सिटिभिटी बनेको छ। राज्यको नाममा गइसकेको छ, सबैले हेरेको त्यो मैले नै राज्यलाई दान दिएको कुरा हो त्यो, होइन? अब त्यस बाहेकको 15 रोपनी जग्गा अहिले त्यहाँ छ अलिकति, त्यो चाहिँ केही पनि गरिरहेको छैन, त्यतिकै बसिरहेको छ, त्यो अनप्रोडक्टिभ भएर बसिरहेको छ। त्यसपछि मेरो यहाँ घर हो, होइन? त्यो घर पनि पैतृक घर हो, पैतृक सम्पत्तिमा बनाएको घर हो। झलनाथले प्रधानमन्त्री मन्त्री भएर राजनीतिक सोर्समा कमाएको घर होइन, काठमाडौँको डल्लुको मेरो चाहिँ अब त्यसमा अलिअलि मेरो जस्तो अब म केही समय मन्त्री भएँ, केही समय यो के अरे सांसद भएँ, त्यसबाट आएको केही आर्जन प्लस सबभन्दा बढी चाहिँ 40 वर्ष मेरो श्रीमती रविलक्ष्मी चित्रकारले 40 वर्ष प्राध्यापक भएर काम गरिन् र उनी वास्तवमा यति बिजी हुन्थिन् कि बिहानदेखि बेलुकासम्म साइन्स पढ्ने विद्यार्थीहरूको एकदमै भिडभाड हुन्थ्यो उनकोमा, र त्यही हिसाबले उनले आर्जन गरेको जे सम्पत्ति हो त्यही सम्पत्तिले त्यो घर बनाएको हो। जग्गा बुवा आमाले दिएको जग्गा हो, होइन? उनले किन्नु परेन, मैले पनि किन्नु परेन। अब मैले आर्जन गरेको मैले केही दिएँ, त्यसपछि उनले नै बनाएको, त्यो नक्सा पनि उनले बनाएको हो, घर पनि उनले बनाएको हो। एकजना इन्जिनियर भाइले चाहिँ त्यो नक्सा बनाइदिनु भने चाहिँ बनाएर ल्याइदिनु हो, तर त्यसलाई टोटल उनले आफै बनाइन् फेरि त्यो नक्सालाई काटकुट पारेर। अनि त्यो इन्जिनियर भाइले हो म्याडम तपाईँले मेरोभन्दा राम्रो बनाउनु हो, ल म यसैलाई रेकमेन्ड गर्छु भनेर उहाँले पनि त्यसैलाई रेकमेन्ड गर्नुभयो। त्यही आधारमा बनेको घर हो, बस मेरो सम्पत्ति त्यही हो। जति जे जेथा छ त्यो कानुन सम्मत छ र कुनै पनि एक टुक्रा पनि अवैध छैन। म च्यालेन्ज गर्छु, एक सुका पनि गैर कानुनी कुनै कुरा छ भनेर पत्ता लगाओस् सरकारले। सरकारलाई मेरो च्यालेन्ज। पूर्व प्रधानमन्त्री झलनाथ खनालको सम्पत्ति छानबिन गरेर एक टुक्रा पनि गैर कानुनी रूपमा कुनै भ्रष्टाचार कमिसन लिएर अथवा राजनैतिक सोच फोच र पहुँच कमाएको छ भने च्यालेन्ज सरकारलाई मेरो चुनौती। पछि नियम सम्बद्ध अरू नेताले जस्तो एक किसिमको हुङ्कार अहङ्कार प्रस्तुत गर्नुभएको छ, झलनाथ खनालले नियम नीतिमा बसेर विवरण पनि दिन्छ। होइन, म अरू कसैको दम्भ अथवा घमण्ड अथवा कसैको कायरता लाछीपन आदिलाई पछ्याउने मान्छे होइन। म आफ्नै नितान्त स्वतन्त्र ढङ्गले सोच्ने, आफ्नो विवेकले निर्णय गर्ने र त्यही अनुसारको काम गर्ने मान्छे हो। पूर्व प्रधानमन्त्री बालन शाहको एक्सन कस्तो लागिरहेछ अहिले तपाईँलाई? फागुन 21 को निर्वाचन, झन्डै 2/3 सरकार, अनि त्यस पछाडि झन्डै 1.5 महिना भयो बालन शाहले मुलुकको नेतृत्व गरेको। पूर्व प्रधानमन्त्रीलाई कस्तो लागिरहेछ? अब सरकार बन्यो, बालनजी प्रधानमन्त्री हुनुभएको छ। अब बालनजीको सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण देखियो, उहाँहरू करोडपति र अरबपति हुनुहुँदो रहेछ, होइन? सरकार अहिले अरबपति र करोडपतिको छ, सुनका मालिकहरू रहेछन् धेरै जसो, र स्वयं प्रधानमन्त्री पनि सुनका मालिक रहेछन्। अब एउटा त्यसले उहाँहरूको वर्ग चरित्र देखाउँछ। अब पोलिसीको हकमा बालन सरकारले गरेको सबभन्दा पहिलो कामै भन्नुपर्छ, सुकुम्बासीहरूमाथि जुन प्रकारको डोजर आतङ्क सिर्जना गरियो र जुन प्रकारले दमन चक्र गरियो त्यसलाई म समस्या समाधान मान्दिनँ। यो चाहिँ विध्वंस हो, एक किसिमको जनतामाथि सिर्जना गरिएको आतङ्क हो। यो देशमा यो बागमती विष्णुमती किनाराहरूका केही ठाउँहरूमा बस्ने केही ढुकुम्बासी पनि होलान्, केही हुकुमबासी पनि होलान्, तर नेपालको सुकुम्बासी समस्या भनेको त्यति होइन। नेपालमा कमसेकम गुगल मात्रै एक क्लिक गरेर हेऱ्यो भने पनि त्यसले के भन्छ भने नेपालमा 15 लाख परिवार सुकुम्बासी छन् भन्छ है। 15 लाख परिवार भनेको 60 लाख जनसङ्ख्या भयो, किन एउटा परिवारमा हाम्रो राष्ट्रिय तथ्याङ्कले 4 जना छन् भनेर भन्छ, होइन?
त्यसो हुनाले कम्तीमा एउटा परिवारमा 4 सदस्य 4 सदस्य हुन्छन् भन्दाखेरि 60 लाख जनसङ्ख्या अहिले ल्यान्ड देश छ। देशभरि ऐलानी र विभिन्न ठाउँमा यति ठुल्ठुला सहर बसेका छन्। 20,000 परिवार भएका गाउँहरू छन् जहाँ अहिलेसम्म लाल पूर्जा दिएको छैन। हिजैदेखि उहिलेदेखि यो देशमा एउटा क्रान्तिकारी ढङ्गको प्रगतिशील ढङ्गको भूमि सुधार गर्नुपर्ने जरुरत थियो। त्यो भूमि सुधार नगरेसम्म यो देशका भूमिहीन किसानको, गरिब किसानको, सुकुम्बासी किसानको, कमलरीहरूको, गोठाला खेतालाहरूको, हरुवा चरुवाहरूको समस्या समाधान हुँदैन यो देशमा। अहिले पनि लाखौँ लाख जनता त्यो प्रकारको एउटा गरिबीमा छन्, शोषणमा छन्, अन्यायमा छन्, अत्याचारमा परेका छन्। ती जनताको हितमा डोजर चलाएर समाधान गर्न सकिँदैन। यो कुरा प्रधानमन्त्रीले भनिसक्नु भएको छ संसदको रोस्टमबाट एक गरी सुकुम्बासीको समस्या हल गर्छु भनेर उहाँले त समितिले बनाइसक्नु भएको छ। भाषणले समाधान हुँदैन नि। समितिले बनाइसक्नु भएको छ। हामी व्यवहारमा तथ्याङ्कले सङ्कलन सुरु गर्न थालिसक्नु भएको छ। त्यो त पहिला तथ्याङ्क सुरु गरेर तथ्याङ्क निकालेर कहाँ छन् सुकुम्बासी, को हुन् सुकुम्बासी, त्यो पहिचान गरेर तिनीहरूको विकल्प के हुन्छ। त्यो चाहिँ 21वटा आयोग बन्दाखेरि पनि त्यो काम सफल नभइसके पछाडि काङ्ग्रेस र कम्युनिस्टहरूले त्यसमा राजनीति गरिसके पछाडि यो अन्तिम विकल्प प्रयोग गर्नु परेको भनेर सरकारी पक्षको दाबी छ। अनि त्यो 16वटा आयोग बनाएर जजले जे गर्न सकेनन् त्योभन्दा फरक के गरे त? अब के यो डोजर लगाएर आतङ्कित सिर्जना गर्ने चाहिँ यो अन्तिम विकल्प हो? घर बनाएर दिन्छु भनेको छ। होइन, त्यसरी हुँदैन। कुनै पनि अहिले होल्डिङ सेन्टरमा गएर हेर्नुहोस् त म के सुनिरहेको छु भन्दाखेरि होल्डिङ सेन्टरमा कयौँ दिदीबहिनीहरू कोही गर्भवती हुनुहुन्छ, कोही सुत्केरी हुनुहुन्छ, अरू बालबच्चाहरू जो पढ्दै थिए कमसेकम कुनै न कुनै स्कुलमा ती स्कुल सबै भत्काइए, उनीहरूको अहिले जीवन बर्बाद छ। अब बुढापाकाहरू छन्, ती बुढापाकाहरूको जीवन त्यत्तिकै एउटा चाहिँ कष्टकर अवस्थामा छ। परिवारका मान्छेहरूले एकाअपसँग भेटघाट गर्न पाएका छैनन्। होल्डिङ सेन्टर त एक किसिमको यातनालय जस्तो बनिएको छ। त्यो सांसदहरू गएर आफ्नै परिवारले हेरेर निरीक्षण गरेर आएर त्यही रिपोर्ट दिइरहेछन्। त्यसमा पनि फरक फरक प्रतिक्रिया छ। तपाईँ स्वयं गएर हेर्नु भएको छ पूर्व प्रधानमन्त्रीज्यू? म पनि हेर्छु। एकचोटि तपाईँ पनि पुग्नु पर्यो। यहाँ सत्ता पक्षका सांसद गयो भने उत्कृष्ट भनेर कुरा लिएर आउँछन्, अनि प्रतिपक्षका सांसद गयो भने निकृष्ट भनेर कुरा लिएर आउँछन्। ठिक छ, त्यसको निम्ति हामी एउटा पब्लिक उहरू पनि बनाएर हामी चाहिँ त्यो पनि तपाईँको पनि दायित्व हो। तपाईँ पनि मुलुकको पूर्व प्रधानमन्त्री, एउटा पार्टीको विशिष्ट नेता। त्यस कारणले यो अहिलेको जे छ नि समाधान गर्न खोजिएको जुन तरिका छ यो तरिकाले समाधान हुँदैन। म प्रधानमन्त्री बालेन्द्रलाई के सुझाव गर्न चाहन्छु भने साँच्चै नै तपाईँले समाधान गर्न खोजेको हो, यो अन्तिम अभियान चलाउन खोजेको हो भने सबभन्दा पहिला त तपाईँ यो तथ्याङ्क हेर्नुहोस्। बिना तथ्याङ्क कुनै पनि कदम चाल्नु गलत हुन्छ। तथ्याङ्क लिनुहोस्, त्यस पछाडि यसको विकल्प के हो त त्यो तथ्याङ्क लिइसकेपछि तपाईँले विकल्पको एउटा आधार तयार पार्न सक्नुहुन्छ। कति सङ्ख्या रहेछ सुकुम्बासीको, कुन लेभलका सुकुम्बासी रहेछन्। ठिक छ, ढुकुम्बासी हुकुम्बासीलाई हटाइदिनुहोस्, त्यो त हटाउने नै त्यसले त हटाउने नै हो। पार्टीका कार्यकर्ताहरू पार्टीको नाममा गरेका राजनीति पनि त्यहाँ देखियो। त्यो खालको चाहिँ प्रवृत्तिलाई बिल्कुल दुरुत्साहित गर्नै पर्छ। यदि त्यो काम गर्न खोजेको हो बालेनको सरकारले भने मेरो समर्थन हुन्छ। तर त्यसको नाउँमा जसरी एउटा चाहिँ श्रमिक जनतामाथि जसले कमसेकम त्यो तिरमा आएर भए पनि त केही काम गरेर पालिएका थिए, जस्तो म इन्द्रबहादुर राईको कुरा गर्न चाहन्छु। इन्द्रबहादुर राईको बारेमा मैले एउटा श्रद्धाञ्जली कविता समेत लेखेँ होइन। त त्यो इन्द्रबहादुर राई बिचरा खोटाङबाट आए, उनको श्रीमती सरिता उनलाई लिएर चाहिँ त्यो बल्खुको फलफुल बजार लिएर चाहिँ त्यहाँ आएर काम गर्न थालेछन्। अब लोडोसोडो आदि इत्यादिमा त्यो भारी बोक्ने काम हो उनको। त्यसपछि तिनी एउटा सानो झुप्रो बारेर बसाएर छन् होइन। त्यो झुप्रो बारेर बसेकै क्रममा क्रमशः उनको अब परिवार भयो। परिवार भएपछि बालबच्चाहरू जन्मे, 4 छोरी जन्मे, 1जना छोरा जन्मियो है। उनीहरूलाई बिस्तारै हुर्काउँदै थिए, त्यो हुर्काउने काममा लागिरहेका थिए। अचानक उनले के सुने भन्दा यो त सारा डोजर लगाएर चाहिँ खत्तम गरिन्छ अरे भन्ने खालको सुने। साँच्चै नै डोजर आउँछ भनेर अघिल्लो दिनबाट चाहिँ यो भइसकेपछि उनले खोलामा हाम फाले, उनको ज्यान गयो होइन। सारा मान्छेहरू छक परे, दुखित भए, रोए है। इन्द्रबहादुर राईलाई श्रद्धाञ्जली दिए। मैले एउटा कविता लेखेर श्रद्धाञ्जली दिएँ उनलाई है। यस्तो प्रकारको काम गर्न पाइन्छ।
यो आफैमा एउटा अपराध हो कि होइन? यो आफैमा एउटा मान्छेको एउटा सामान्य श्रमिक जनताको ज्यान लिने कुरा हो कि होइन? तर अर्कोतर्फ मान्छेले के भन्ने भन्दाखेरि 30औं वर्षदेखि सुकुम्बासीको नाममा गरेको राजनीतिको बालन शाह जस्तो शक्तिशाली प्रधानमन्त्री आइसके पछाडि त्यसको एकै झट्का एकै सर्चमा समस्याको समाधान गर्ने भए भनेर अर्को थरी मान्छेले फेरि धन्यवाद दिएछन्। त्यो तिनै अरबपति र खरबपन्थीहरूका दलालहरूले बोल्ने कुरा हो। त्यो कुनै जनता विवेक भएको नागरिकले बोल्ने कुरा होइन। प्र्याक्टिकली हेर्नु पर्यो नि, व्यवहारमा के भइरहेको छ भन्ने कुरा हेर्नु पर्यो नि। सुकुम्बासी समस्या समाधान यसरी हुँदैन भन्ने कुरा त अहिले प्रश्न छ। कति ठाउँमा त रोकिसक्यो नि होइन? ऊ अदालतले समेत पनि बिना विकल्प गर्न पाइँदैन भनिसक्यो। पहिचान गरेर विकल्प सहित सुकुम्बासीलाई स्थानान्तरण हटाउने काम भनिसक्यो। भन्दाखेरि सरकारले विवेक पुर्याएन भन्ने कुरो त संवैधानिक रूपले अदालतले भनिसक्यो नि। अनि अब एकदम राम्रो गर्यो, ठिक ढङ्गले गर्यो, यो अन्तिम विकल्प हो भनेर कसरी मान्यो त जनताले? कसरी मान्यो त यहाँको न्यायालय? तर गर्यो भने चाहिँ हामी धन्यवाद दिन्छौँ सरकारलाई। अब कल्पना गर्न जाउँ, अहिले व्यवहारको कुरा मात्रै गरौँ, भविष्य के हुन्छ छोडिदिउँ। छलफल गरौँला। त्यसपछि ट्रेड युनियन खारेज, विद्यार्थी युनियन खारेजको विषय पनि उठ्यो, त्यो पनि अदालतले रोकिदिएको छ। कुनै पनि सरकारले त्यो संविधान जे छ त्यो संविधान अन्तर्गत बनेको सरकार हो भने त्यो संविधानले दिएका जुन एउटा चाहिँ अग्रगतिपूर्ण जुन नीतिहरू छन्, सिद्धान्तहरू छन्, जनताका हक अधिकारहरू छन्, त्यो कुरोलाई यथास्थितिमा मात्र होइन, सिर्जनाको कुरोलाई गर्ने हक चाहिँ उसको हुन्छ, कर्तव्य उसको हुन्छ। तर भएका जनताले चाहिँ सङ्घर्ष गरेर प्राप्त गरेका हकहरू, त्यसमध्ये भन्नुहोस् ट्रेड युनियन सङ्गठन भनेको मजदुरहरूले दशकौँसम्म सङ्घर्ष गरेर प्राप्त गरेको आफ्नो एउटा चाहिँ बार्गेनिङ गर्ने टुल हो त्यो पुँजीपति वर्गसँग। यिनी अरबपति करोडपतिहरूसँग चाहिँ सम्झौता गर्ने चाहिँ एउटा टुल हो त्यो टुललाई भत्काइदिने। त्यो टुललाई भत्काएपछि एउटा श्रमिकहरूको अधिकार नै समाप्त पारिएन र संसारभरि कहाँ चाहिँ प्रतिबन्ध हुन्छ त्यो ट्रेड युनियनमाथि। आइओले समेत त्यो संसारभरिका श्रमिकहरूको निम्ति लडिरहेको अवस्था छ, युएनले लडिरहेको अवस्था छ, युएनले प्रकाशित गरेका सारा डकुमेन्टहरू छन्। कुनै पनि हालतमा चलाउनु पाइँदैन। कर्मचारी युनियन चाहिँ अराजक नै भइसकेका थिए। अराजक तिथि विधि मिति केही पनि थिएन। उनीहरू चाहिँ अनुशासन बाहिर थिए। त्यो चाहिँ आम मानिसले अनि कानुन कहाँ थियो त्यति बेला? सरकार कहाँ थियो त्यति बेला? कसैले त्यो चाहिँ विगतका सरकारहरूले मान्छेको कुनै पनि वर्ग वा समुदायको हक अधिकारलाई समाप्त पार्ने होइन। त्यो हक अधिकारमा प्रयोग आधारमा बनेको सङ्गठनले कुनै गल्ती गरेको छ भने त्यसलाई पनि क्षमा मान्दैन, त्यसलाई पो के अरे चाहिँ कारबाही गर्ने हो। यो अदालती प्रक्रियाले रोकिएको छ। यसमा फेरि बहस गरौँला विषय उठान भए पछाडि। तपाईँले पनि सामाजिक सञ्जालमा कुरा आयो, झलनाथ खनाललाई अब राज्यले पाल्नुपर्छ, झलनाथ खनाल पनि सुकुम्बासी हो भनेर तपाईँले भन्नुभयो। मैले केही भनेको छैन, तर अहिले त्यस्तो खोइ कसले के भनेको छ थाहा छैन, तर सुकुम्बासी त बनाइदियो नि त। मैले अहिले आफ्नो घर बनाउन सकेका छैन, जुन घर हामीले बनायौँ हामी एउटा बल्ल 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 वर्षौँ दशकौँसम्म लगाएर जम्मा भएको चिजबाट बनाएको थियो त्यो हामी दुईजनाको होइन। अब हामी त त्यो भत्काइदिएपछि फेरि अर्को बनाउनु त सक्दैन। घर मात्रै भत्केन, तपाईँको धर्मपत्नी झन्डै के मेरो त छोरालाई र म्याडमलाई त करिब करिब हत्या गरेको हुन्थ्यो। उहाँको नियत सम्पूर्ण कुराले भन्ने हो भने त्यो ज्यान मार्नै खोजेको हो। त्यो ज्यान मार्ने काममा प्रयत्न हो भने त मुद्दै पनि लाग्न सक्छ नि। मैले मुद्दै त हालेको छैन, तर त्यो प्रकारको चाहिँ घटना हो। उनी त बाल केही मिनटको कारणले मात्रै बचा हुन्। मेरो श्रीमती 5 मिनट 6 मिनट जति ढिला भएको उनी गइसक्थे, उनीहरूले मारिसक्थे। त्यसो हुनाले बाँच्दै पनि उहाँको अवस्था अझै पनि पीडादायी छ। यसै पनि भन्नुहोस् जुन ढङ्गले त्यो लाइफ जस्तो रूपमा गयो त्यो लाइफ लङ पीडादायीको कुरा हो। त्यसमाथि अझै त्यो घाउ निको भइसकेको छैन, त्यो त लामो समय लाग्ने रहेछ त्यो जलेको घाउहरू ठिक हुनुको लागि। त्यसो हुनाले यो प्रकारको एउटा सफरिङ छ मेरो परिवारमा। तर पनि मेरो श्रीमती सेवा सुविधा थप्नुपर्छ पूर्व प्रधानमन्त्रीले भनेको होइन,
चाहिँ सामाजिक सञ्जालमा आएका कुराहरू मिथ्या हुन्। अहिलेको सामाजिक सञ्जाललाई मान्छेले विश्वासै गर्न छोडिसक्यो। जे पायो त्यही लेखिरहेछ। आमा चकारी गाली पनि गरिरहेछ। आभारा गर्दी पनि त्यहीभित्रमा आएका छन्। सामाजिक सञ्जाललाई कसरी मर्यादित बनाउने यो अहिलेको आधुनिक युगको एउटा अत्यन्तै चुनौतीपूर्ण प्रश्न छ। हेर्नुहोस्, हाम्रो देशमा पनि अहिले सामाजिक सञ्जाल यो धेरै भएको छैन नि त, केही दशकको कुरा त हो यो। केपी ओलीले यस्तो ठ्याक्कै बन्द गर्नु पनि नहुने रहेछ। होइन, बन्द गर्ने भन्दा नियमन गर्न सक्नु पर्यो। नियमन गर्नुपर्ने छ। केपी ओलीले ठ्याक्कै बन्द गरेर त्यहाँ हात हाले, केपी ओलीको हालत त्यो भयो। म त्यसमा आउँछु। अब बहुत चर्चाको विषय कालापानी, लिपुलेक, लिम्पियाधुराका विषयमा प्रधानमन्त्रीले संसदको रोस्टममा भन्नुभयो कि ब्रिटिसलाई अथवा बेलायतलाई साँची राखेर फर्काउँछु पनि भन्नुभयो। इस्ट इन्डिया कम्पनीको विषय पनि जोड्नुभयो। तर नेपालले पनि भारतको धेरै भूभाग मिचेको छ भनेर प्रतिक्रिया दिइसके पछाडि राष्ट्रिय अन्तर्राष्ट्रिय ठुला समाचार बनिरहेछन्। त्यो सुन्दा तपाईँलाई कस्तो लाग्यो? पहिलो कुरा त एउटा प्रधानमन्त्रीले बोल्ने कुरा, राष्ट्रले बोल्ने कुरा हुन्छ। प्रधानमन्त्रीले बोल्यो भन्दाखेरि त्यो राष्ट्रले बोलेको ठहर्छ, त्यति बेलाको राष्ट्रले। त्यसमा प्रधानमन्त्रीको हैसियतमा भएको मान्छेले बहुत सुविचारी ढङ्गले बोल्न सक्नुपर्छ। उसले बिना संविधानलाई पनि ख्याल गर्नुपर्छ, ऐनलाई पनि ख्याल गर्नुपर्छ, राष्ट्रका चाहिँ एउटा कुटनीतिक मर्यादाहरूलाई पनि ध्यान दिन सक्नुपर्छ। सबै कुरालाई ध्यानमा राखेर आफ्नो बाणी दिने हो। तर कुनै तयारी पनि छैन, सट्टा हात उठायो गयो अनि त्यो ल प्रश्न गर भन्यो। त्यो मान्छे त्यो संसदलाई पनि पेलपाल गरेर आफू चाहिँ जे पनि गर्न सक्छु भने जस्तो ढङ्गको एउटा हावभाव देखाएर जसरी उहाँले जाने प्रश्नोत्तर गर्न भन्नुभयो र आफै चिप्लिनु खतरनाक ढङ्गले चिप्लिएको कुरा हो। त्यो यसरी चिप्लिएको, तर त्यो प्रधानमन्त्रीको घोर अपरिपक्वताको त्यो अभिव्यक्ति हो। अब हामीले एकदम पोजिटिभली भन्दा यो कुरा, तर त्यस्तो व्यक्तिले एउटा औपचारिक रूपले रोस्टममा उभिएर नेपालले चाहिँ के अरे भारतका जमिनहरू चाहिँ कब्जा गरेको छ भन्ने कुरा भनेको नितान्त एउटा राष्ट्रियता विरोधी, राष्ट्रघाती, आफ्नो देशको देशभक्तिको पूर्ण जनताको भावनामाथि चाहिँ ठाडै कुठाराघात गर्ने, चोट पुर्याउने कुरा हो त्यो। र एउटा प्रधानमन्त्रीले यस्तो कुरा बोल्नै मिल्दैन, बोल्न सक्दैन, बोल्न हुँदैन। तर उहाँले यदि बोल्छ भने उहाँले म प्रधानमन्त्री भएर आइसके पछाडि मैले यस्तो कुरा पनि थाहा पाएँ भन्नुभएको छ। तपाईँहरू प्रधानमन्त्री हुँदाखेरि लुका राखेर, तपाईँहरू प्रधानमन्त्री हुँदाखेरि लुकाइएको विषयको खुलासा भयो। मान्छेले के भने भन्दाखेरि एउटा पृथ्वीनारायण शाह, एउटा महेन्द्र वीरविक्रम शाह, एउटा बालन शाह भन्ने मान्छेले। यही शाहहरूले गर्दा यो देश बर्बादीमा गएको छ अहिलेसम्म, होइन? पृथ्वीनारायण शाह मात्रै एकजना वास्तवमा ती शाहले यो देश जन्माए, उनलाई अहिले पनि सलाम गर्नुपर्छ। तर सबै शाह ठिक हुँदैन। तपाईँको थर के भन्नुहोस् न? दाल सबै दाल ठिक हुन्छन्? तपाईँले अघि मलाई आलोचना गर्दै हुनुहुन्छ एकजना दालको, होइन? त्यहाँ त्यस्तै सुनिल दा त असल हुनुहुन्छ नि, तर सबै त्यस्ता हुँदैन। त्यस्तै हो शाह पनि। त उनीहरूको आफ्नो क्यारेक्टरको आधारमा हामीले मूल्याङ्कन गर्ने हो। अब अहिले हाम्रो चाहिँ बालेन शाहको अवस्था के हुन्छ त्यो कुरो पनि उहाँको व्यवहार हेरेर, उहाँका पोलिसी हेरेर, उहाँको आचरण हेरेर मान्छेले निर्णय गर्नुपर्ने हुन्छ। अरू कसैले एउटा इमोसनको आधारमा हाय तिनवटा शाह भनेको आधारमा यो निर्णय हुने कुरा होइन। र अब बरु महेन्द्रका कतिपय कुरा पोजिटिभ छन् नि। उनले देशको निम्ति केही गरे, लोकतन्त्रलाई, प्रजातन्त्रलाई हत्या गर्ने तानाशाही काम गर्नुको बावजुद, होइन? त्यो त गलत काम गरे उनले, तर अर्कोतर्फ केही देशभक्तिपूर्ण काम पनि गरेका छन् उनले। अब उनको बारेमा विश्लेषण गर्दाखेरि दुईवटा पक्ष हेर्नुपर्ने हुन्छ होला। तर अब अहिले बालेन शाहका कुराहरू हामी हेर्दै मात्रै छौँ। उनका व्यवहार हामी त 100 दिन पुगिसकेपछि नै यसबारेमा टिका टिप्पणी गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे म पनि हो संसदीय व्यवस्थामा। 100 दिन त पुगेको छैन, जम्मा 1.5 महिना भयो। पुगेको छैन, तर बोल्नुपर्ने बाध्यता उनले नै खडा गर्थे। अब नेपालले चाहिँ के अरे भारतका जग्गा चाहिँ मिचेको छ भनेर भन्न थालेपछि अब मान्छेले नबोलिकन हुने भयो र भएन।
त्यसले गर्दाखेरि के तपाईँले सूचना लुकाएको छ? तपाईँ पनि पूर्व प्रधानमन्त्री, तपाईँले भन्न नसक्या हो कि? यस्तो हिजो यसरी नेपालले भारतको जग्गा बिचेको छ भन्ने कुरा त त्यो नितान्त कपोल कल्पित, गलत, भ्रामक, जनतालाई चाहिँ एउटा गुमराह गर्ने कुरा हो। यो संसारको कुनै प्रधानमन्त्रीले यस्तो प्रकारको वचन बोल्न सक्दैन। नेपालका अहिलेसम्म भीमसेन थापादेखि अहिलेसम्म जति प्रधानमन्त्रीहरू भए 35-36 कति पुगे होइन, ती कुनै प्रधानमन्त्रीले यस्तो कुराहरू बोलेका छैन। मैले गुगलमा पनि भेटिनँ, च्याट जीडीपीमा पनि कहीँ पनि भेटिनँ, हो बोलेका छैनन्। र यो नितान्त अस्वाभाविक, अपरिपक्व, राष्ट्रिय हित विपरीत एउटा नर्म्सलाई नै कुल्चिएर बोलेको कुरा हो। उहाँले केही अध्ययन गर्नु होला जस्तो उनका कतिपय चाहिँ अध्येताहरूले भने होला हाम्रो सिमाना त भारतसँग त अंकित भएको छैन नि अहिलेसम्म। सिमाना अंकित नभएको बेलामा जनताको आफ्नो जीवन सञ्चालन गर्ने कुरामा आफ्नो जुन जमिन होला नि त्यो जमिनमा यतापट्टिको हलो अलिकति उता गएको होला, उताको हलो यता गएको होला होइन। यो त सामान्य एउटा क्रस होल्डिङका विषय हो। 10 गजामै खेतीपाती गरेको देखियो, गाई भैँसी पालेको देखियो। ती मैले अब जङ्गी पिलर तपाईँ आफै इलामको हो, इलाम नगरको तपाईँ हो, इलामको निर्वाचन मेरो निर्वाचन क्षेत्रमा पशुपति नगरको फाटकमा ठ्याक्कै फाटकबाट घरै बनाएको छ है। अरू कतिपय ठाउँमा पनि त्यो के अरे 10 गजामा चाहिँ बनाइएका छन्। त यो कुरा हटाउनुपर्छ, यो 10 गजामा गर्नु पाइँदैन भने जनताको जब चेतना आयो नि, यो राष्ट्रको पनि चेतना विकसित हुँदै गयो, त्यो बेलादेखि यी चिजहरू उठाइए। पहिला कति बेलामै माने मतलबै नभएको बेलामा बनायो होला तिनीहरू होइन। तर चेतना आइसकेपछि र यो 10 गजा भन्ने कुरा यस्तो चिज रहेछ, इन्टरनेसनल्ली पनि यहाँनिर चाहिँ यो खाली राख्नु पर्ने रहेछ भन्ने कुरो बुझिसकेपछि मान्छेले यो चेतना ल्याए उठाए। तर बेलायतलाई पनि साँची राखेर जग्गा फिर्ता गर्छु, भूमि फिर्ता गर्छु भने बालन साल त्यो भिन्नै कुरा, त्यो एउटा गम्भीर कुरा छ। म भन्छु त्यो बारेमा भन्छु। तर यो जुन अहिलेको कुरा हो, उहाँले चाहिँ झुन्मिचेको कुरा गर्नुभएको छ, त्यही कतिपय विशेषज्ञहरूले उहाँलाई ब्रिफिङ गर्दाखेरि हाम्रो सिमाना चाहिँ अंकित नभएको हुनाले यसरी केही क्रस होल्डिङ भएको छ भन्ने बारेमा ब्रिफिङ गरेको होला। त्यस्ता त थुप्रो ठाउँ छन् जहाँ चाहिँ सिमाना अंकित भएको हुँदैन। त्यस्ता चाहिँ कुराहरूमा त्यस्ता समस्याहरू भनेको चाहिँ त्यो एउटा दुईटा होइन कि 100 ठाउँमा हुन सक्छ त्यो है। त्यो चाहिँ उसका साथ बोलेको हो कि यसमा कुनै भित्र कुनै अर्थाइ छ? अब मैले यसमा नियतमा जान चाहन्न होइन। म यसरी बोल्दा कुनै पनि नेताको बारेमा, अझ उहाँ त प्रधानमन्त्री नै हुनुहुन्छ अहिले, नियतमा जान चाहन्न। तर उहाँले जे बोल्नुभयो सर्वथा गलत बोल्नुभयो, सर्वथा। त्यो प्रधानमन्त्रीको पदमा रहेको व्यक्तिबाट यस्तो अभिव्यक्ति आउँदै मिल्दैन र आइसकेपछि त्यसलाई चाहिँ समाधान गर्ने कुरा भनेको उहाँले त्यो कुरो सर्लक्क फिर्ता लिनु पर्यो, आम जनता समक्ष माफी माग्नु पर्यो। मबाट गलत भयो, मेरो अभिव्यक्ति गलत हो, गलत रहेछ, मैले अरू नै ढङ्गले यो बुझेँ, यो गलत रहेछ भनेर उहाँले त्यो माफी माग्नु पर्यो। अनि उहाँले त सोरष्टमा बोल्नु भएको छ, त रेकर्डमा छ त्यो रेकर्ड समेत हटाउनु पर्यो। कुनै पनि दिन, कुनै पनि समयमा, आगामी दिनमा त्यो रेकर्ड उठाएर नेपालले पनि कब्जा गरेर छ नि त भारतको जग्गा भनेर कसैले उठाउन सक्छ या भारतीय पक्षले त्यो जग्गा खोज्दै आयो भने अनि हो त्यसो हुन्छ। त्यसो हुनाले यो रेकर्ड समेत त्यसलाई चाहिँ मेट्न पर्ने हुन्छ। पछि प्रधानमन्त्री बालन शाहले हो नेपाली माझ माफी माग्नुपर्छ, उहाँले माग्दैन भनिसक्नु। माग्नु भएन भने त्यो त गैर जिम्मेदारी। उहाँका मन्त्री परिषदका सदस्यले नमान्ने त्यो विषय परराष्ट्र मन्त्रालयले स्पष्ट पारिसक्यो। केही भोगचरणको विषयमा कुरा उठाउनु भएको सिमानामा, अब त्यसलाई धेरै अतिरञ्जित गर्न आवश्यकता छैन भनेर प्रधानमन्त्रीका मन्त्री परिषद सदस्यले भनिसके। यस्तो कुरालाई स्वयं रासपाका सांसदहरू स्वयंले यो गलत बोल्नुभयो प्रधानमन्त्रीज्यू, तपाईँले यो सच्याउनुपर्छ, तपाईँले हाम्रो पार्टीको इमेजै समाप्त पारिदिनु हो। हामी जुन ढङ्गले एउटा चाहिँ काम गर्न खोजिरहेका थियौँ त त्यो हाम्रो चाहिँ इमेजलाई खतम गर्नुभएको छ। त्यस कारणले यो पार्टीको इमेज जोगाउनुको लागि पनि र जनताको जुन चाहिँ एउटा देशभक्तिपूर्ण भावना हो त्यसलाई सम्मान गर्नुको लागि पनि तपाईँले बोलेको जुन गलत अभिव्यक्ति छ त्यो सच्याउनुपर्छ। उनीहरूसँग बोल्नुपर्ने कुरा हो। तर उनीहरू यदि यसलाई विविध ढङ्गले ढाकछोप गर्न चाहन्छन्,
लिपापोती गर्न चाहन्छन्, संरक्षण गर्न चाहन्छन्, उनीहरूको राष्ट्रघातीताभित्र नाङ्ग हुँदैन। केही सांसदले मिचेको छ भनेर केही 10 कथाका जङ्गे पिलरहरू पनि सामाजिक सञ्जालमा हाले। देख्नुभयो होला, सुन्नु भएको छ होला, पत्रिका आइरहेछ। अब यो अर्को विषयमा जाउँ। यो बेलायतको कुरा। हाम्रो देश नेपाल पृथ्वीनारायण शाहले सुरु गरेर बहादुर शाह अनि त्यति बेलाका अनेकन हाम्रा चाहिँ वीर बहादुर सेनाका पतिहरू भनौँ न, एउटा कमान्डरहरू आदिहरूले हाम्रो देशको सिमाना पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्म लगेको हो। त्यो चाहिँ एकीकृत नेपाल हो। त्यो एउटा सिङ्गो हो। त्यति बेलाको अवस्थामा दक्षिण एसियामा एकमात्र स्वाधीन नेपालको रूपमा नेपालको सूर्य चिन्ह झन्डा फहराउने त्यो एरियाको मुलुक भनेको नेपाल थियो। त्यो स्वतन्त्र मुलुक थियो। त्यसमाथि ब्रिटिस भनेको चाहिँ त्यति बेलाको इस्ट इन्डिया कम्पनीले हमला गर्यो। भारतले हमला गरे होइन, भारत त जन्मेकै थिएन। भारत थिएन, हामीले पढेको भारत छैन। भारत जन्मेकै छैन त्यति बेला। इस्ट इन्डिया कम्पनीले हमला गरे हो र 2 वर्षसम्म घमासान युद्ध भयो। त्यो युद्धमा कैयौँ मोर्चामा चाहिँ नेपालीहरूले विजय पनि प्राप्त गरे। कैयौँ अमेरिका के अरे त्यो ब्रिटिस चाहिँ नि कमान्डरहरू आदिहरूको जनरलहरूको समेत पनि इतिश्री भयो कति ठाउँमा, होइन? तर अन्त्यमा अब उनीहरूसँग ठुलो शक्ति, उपनिवेशवादी शक्ति, साम्राज्यवादी शक्ति, त्यसो हुनाले नेपाल त्यति बेला सम्झौता गर्न बाध्य भयो। तर बेलायतलाई पनि साँची राख्छु भन्दाखेरि भारतलाई ठुलो पिन्च पर्यो। ठिक छ, त्यसमा यो अलिकति यथार्थ हामी भारतको स्वाभिमानमाथि दरो दनक दिए बालन शाहले इस्ट इन्डिया कम्पनीलाई नै साँची राख्ने अथवा तत्कालीन बेलायतलाई साँची राख्ने भन्दाखेरि त्यो कुरामा म आइरहेको छु। यो विषय पनि बहसमा छ। त्यो कुरामा आइरहेको छु। बालेन्द्र शाहले काठमाडौँ नगरपालिकाको महानगरपालिकाको प्रमुख हुँदा एउटा नक्सा झुन्डाए। ग्रेटर नेपाल अथवा भन्दा विशाल नेपाल हो। ग्रेटर नेपाल भनेको अरू कुनै ग्रेटर फेटर केही पनि होइन, त्यही एकीकृत नेपाल हो। एकीकृत नेपाल हो। त्यो एकीकृत नेपालको बारेमा उनले कति बुझेर त्यो नक्सा झन्डाएका हुन्, साँच्चै बुझेर झन्डाएका हुन् भने एकीकृत नेपाल नै वास्तविक नेपाल मेरो पनि म पनि भन्न चाहन्छु। त्यो र त्यो नेपाल हो। त्यो नेपालमाथि ब्रिटिसले इस्ट इन्डिया कम्पनीले हमला गरेर 2 वर्षसम्म लडाइँ गरेर जुन चाहिँ कुख्यात सुगौली सन्धि भयो नि, त्यो कुख्यात सुगौली सन्धिमा 1/3 नेपालको भूभाग इस्ट इन्डिया कम्पनीले कब्जा गर्यो। कब्जा गरेको हो नि त्यो त। हामीले भारतलाई बुझाएको होइन, भारत त जन्मेकै छैन त्यति बेला, भारत छैन है। त्यो बेला हामीले इस्ट इन्डिया कम्पनीले कब्जा गरेको जग्गा हो। इस्ट इन्डिया कम्पनीले त्यति बेला सिङ्गो साउथ एसियालाई उपनिवेश बनाएको थियो। हाम्रो 1/3 भूमि पनि उसले चाहिँ उपनिवेश बनायो। त्यो उपनिवेश बनाएको हाम्रो भूमि हामीले कसैलाई चाहिँ त्यो सन्धि मार्फत दिएको होइन, कब्जा गराएको छ उसले। अनि त्यो कब्जा भूमि लामो समय सारा संसारमा पनि साम्राज्यवाद विरोधी सङ्घर्ष विकसित भयो। दक्षिण एसियामा पनि साम्राज्यवाद विरोधी सङ्घर्ष विकसित भयो। त्यो विकसित हुँदै गएपछि ब्रिटिस पछाडि हट्न बाध्य भयो। त्यो बाध्य भएपछि उता अफगानिस्तान स्वतन्त्र भयो, बर्मा स्वतन्त्र भयो, होइन? श्रीलङ्का स्वतन्त्र भयो, मालदिव स्वतन्त्र भयो। अनि भारत र पाकिस्तान 2टा राज्य टुक्रिएर बने। पछि 71 यता के अरे बङ्गलादेश बनाइयो, होइन? यो क्षेत्रमा त्यो सुगौली सन्धि अन्तर्गत भन्ने हो भने यद्यपि सिक्किम पनि पहिला त नेपालमै थियो, नेपालकै थियो। पछि चाहिँ नि त्यो सुगौली सन्धिमा हो भाग भयो, होइन? मेची नदी यतातिर आएपछि, होइन? मेची नदीलाई सिमाना मानेपछि त्यसो हुनाले त्यो सन्धि मार्फत खुम्चिएको नेपाल चाहिँ नि मेचीदेखि महाकालीसम्म हो, होइन? अब सबै स्वतन्त्र भएर गइसकेपछि ब्रिटिस इस्ट इन्डिया कम्पनीले छोडेपछि भारत पनि स्वतन्त्र हुने, अरू सबै स्वतन्त्र हुने, हाम्रो भूमि स्वतन्त्र भयो कि भएन? चुरो कुरो यहाँनिर छ। यो विषय चाहिँ बालनले सही ठाउँमा उठाए। यदि यो हो त्यो भूमि पनि स्वतन्त्र भएको हो र ग्रेटर नेपाल त्यस कारणले झुन्डाएको हो, नेपाल चाहिँ एकीकृत नेपाल चाहिँ वास्तविक नेपाल हो भन्न खोजेको हो बालनले भने यो देशका जनताले समर्थन गर्छन्। ल झलनाथ खनालले उठेर बालन शाहको
न त मस्तक पर समर्थन गर्छ। अनि हामी अब बसेर समर्थन गरे पनि केही फरक पर्दैन त्यसमा। तर चाहिँ नि त्यो ढङ्गले उठाएको हो, त्यस हिसाबले कुराकानी गर्ने त्यति बेलाको लजिक के हो त? आखिर 1/3 भूमि भारतले कब्जा गर्ने लजिक के हो? कुन लजिकले भारतका अहिलेका नायकहरूले भनेको स्वतन्त्र भारतका नायकहरूले के अर्थमा चाहिँ नि त्यो एकीकृत नेपालको 1/3 भूमि हामीले कब्जा गरेका छौँ, त्यो हाम्रो भूभाग हो भन्ने तर्क के छ त उनीहरूसँग? भनेपछि बेलायतलाई साँची राख्नै पर्छ। त्यो अर्थमा चाहिँ नि विशाल नेपाल अथवा एकीकृत नेपाल अथवा ग्रेटर नेपाल फिर्ता ल्याउनको लागि यदि बालनको त्यो मनसाय हो भने बेलायतलाई साँची राख्नै पर्छ। त्यति बेलाको भारत रिसाउँछ फेरि। त्यति बेलाको युके को इस्ट इन्डिया कम्पनी होइन, इस्ट इन्डिया कम्पनीसँग गरे हो त्यो सम्झौता त, भारतसँग त होइन। अनि त्यो इस्ट इन्डिया कम्पनीसँग गरेको सम्झौता जब ब्रिटिसहरू पछाडि हटेपछि त्यो सकियो त। मोदीहरूको शासन थिएन, मनमोहनहरूको शासन थिएन, गान्धीहरूको शासन थिएन, सकियो। अनि त्यो सकिसकेपछि स्वतन्त्र भारतका त्यति बेलाका नायकहरूले हो हामीले पनि स्वतन्त्रता प्राप्त गऱ्यौँ, नेपालले पनि यो कब्जा भएको भूभाग तपाईँको अब स्वतन्त्र भयो, आफ्नो ढङ्गले सम्हाल्नुहोस् भनेर स्वतन्त्र भारतका नायकहरूले भन्नुपर्ने थिएन? त्यो उनीहरूको कर्तव्य थियो। उनीहरू त तेस्रो विश्वका साम्राज्यवाद विरुद्ध सङ्घर्ष गरेर चाहिँ नि आफ्नो भूभागलाई पनि स्वतन्त्र बनाएका मानिसहरू हुन्। म अहिले पनि स्वतन्त्र भारतलाई उनीहरूले प्राप्त गरेको स्वतन्त्रतालाई म बधाई दिन्छु। हाम्रो भूभागलाई स्वतन्त्र बनाउने कुरामा उनीहरू किन सहयोग गर्दैन? किन नगरेको त्यति बेला? त्यसकारण बारेन साले भाँच्दै बेलायतलाई साँची राखेर इस्ट इन्डिया कम्पनीसँग हिसाब किताब निकाल्नु पर्छ। त्यो कुरा चाहिँ अहिले फेरि बेलायत त कमजोर छ, बेलायतले फेरि पछि सर्दियो भने हामी झन् कमजोर हुन्छौँ कि? त्यो बेला पो बेलायत शक्तिशाली थियो, अहिले त बेलायत भन्दा त भारत अहिले होइन। हामीले त एउटा हामीले कुनै शक्तिको भाषा होइन, यो लजिकको भाषा हो, यो विवेकको भाषा हो होइन। हामी शक्तिको हिसाबले त अब त्यति बेला नेपाल निकै शक्तिशाली थियो नि होइन, एकीकृत नेपाल एउटा शक्तिशाली इकाइको रूपमा विकास गर्दैथ्यो। तर अब अहिलेको अवस्थामा हामी चाहिँ शक्तिको आधारमा कुनै समस्या समाधान गर्ने अवस्थामा छैन। त्यति बेला बरु शक्तिको आधारमा हल गरिन्थ्यो होइन, अब अहिले शक्तिको आधारमा कुनै पनि। तर पूर्व प्रधानमन्त्री अहिले बालेन शाहको यो अभिव्यक्ति आइसके पछाडि महाकाली सन्धिको विषय बहुत चर्चामा आएको छ। अहिले महाकाली सन्धि गर्ने को भनेर सामाजिक सञ्जालमा सबैले आम नेपालले थाहा पाइसके। शेरबहादुर देउवा होइन, त्यसपछि शेरबहादुर देउवा, माधव नेपाल, केपी ओली, पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोनी लगायत रहेछन्। यो अहिलेको जेएनजी पुस्ताले पनि थाहा पायो। त्यो महाकाली सन्धि हुँदाखेरि भएको गल्ती र कमजोरी र बेइमानी आज लिपुलेक, लिम्पियाधुरा, महाकाली गयो भनेर यो जेएनजी पुस्ताले थाहा पायो। के भन्नुहुन्छ यसमा? त त्यो जेएनजी पुस्ताले भन्दा धेरै अगाडिका पुस्ताले यो कुरा थाहा पाएको र मैले त निरन्तर विरोध गरे हुँ त्यसबारेमा होइन। यो महाकाली सन्धि गर्नुभन्दा अगाडि महाकाली नदी के हो त्यसको पहिचान पहिला आउनु पर्यो। महाकाली नदी कहाँबाट सुरु भएको छ, कसरी बग्दैछ, कहाँसम्म त्यो नेपाल हो, अनि कसरी त्यो भारततिर जान्छ, यसको समग्र कुराहरू पत्ता नलगाइकन, निर्क्योल नगरिकन, निश्चित नगरिकन कुनै पनि सन्धि गर्नु हुँदैन। त्यो हाम्रो भनाइ थियो त्यति बेला है। तर जबरजस्त त्यति बेला सन्धि गरियो, ती राष्ट्रघाती सन्धिहरू, महाकाली सन्धि भन्नुहोस्, महाकाली सन्धि भन्नुहोस् अथवा चाहिँ पछि गरिएको एमसीसी सम्झौता भन्नुहोस् है, यी चाहिँ राष्ट्रघाती नै हुन् है। अब त्यति बेलाको त्यो अर्को पनि भनिदिनु पर्छ तपाईँले, त्यो राष्ट्रघाती सन्धि गर्नेहरू पनि यी जो पात्रहरू छन् तिनीहरू पनि राष्ट्रघाती हुन् भनिदिनु पर्छ। ठिक छ, त्यसबारेमा छलफल हुन्छ, भनिदिनु पर्यो, त्यो छलफल हुन्छ। त्यो यसमा म अहिले तपाईँलाई के जोड्न खोजिरहेको छु भने महाकालीको शिर कुन चाहिँ हो त, यो कुरा नेपाली जनतालाई अझै छर्लङ्ग पार्नुपर्ने जरुरत छ। जस्तो हामीले भनिरहेका छौँ महाकालीको नदी, महाकाली नदीको शिर चाहिँ नि लिम्पियाधुराबाट आएको नदी हो। किन हो त? म त त्यहीँ गइकन त्यहाँ हेरेर निरीक्षण गरेर त्यसका फोटोहरू समेत खिचेर होइन अनि डकुमेन्टहरू कलेक्सन गरेर आएको मान्छे हो है। मैले आफै त्यसको सारा नक्साहरू खिचेँ, सबै जलाइयो अस्ति।
मलाई त्यो घरमा भएका सामग्रीहरू त्यति मेहनतपूर्वक जलाउनु पर्ने के आवश्यकता थियो मलाई अहिले पनि क्वेसन छ। सारा ती डकुमेन्टहरू जलाउने मसँग भएको 13 दराजको ठुल्ठुलो दराजको 13 दराज त किताब मात्रै जलाइदिए, एउटा चिनो पनि छैन, त्यति मेहनतपूर्वक जलाएको छ है। मेरो घरको तेस्रो तलामा त्यो भएको सिसा चाहिँ नि सबै पग्लेर ढिक्काबाट झरेको छ। सुनिलजी तपाईँको एकाडेमिक पृष्ठभूमि के हो मलाई थाहा छैन, तर साइन्स पढ्ने प्रत्येकले जान्दछ सिसा पग्लने भनेको 1400 देखि 1600 डिग्री सेन्टिग्रेडमा मात्रै पग्लन्छ। आग लागि भाषा आगो बलाछ जलिहाल्ने मात्रै पग्लन्छ। पग्नुस् सामान्य त घरमा आगो लगाउने यी काठपात आदिबाट जल्ने 1300 डिग्री सेन्टिग्रेड आउँदैन सामान्यतः। हामी सबभन्दा बढी मात्रामा चाहिँ तातो सिर्जना गर्ने काठलाई खग्राक के अरे अग्राखको पनि त्यति ताप हुँदैन। सामान्यतः घर यति आगोसँग इत्यादि लगाउँदाखेरि त्यो 200-300 डिग्री सेन्टिग्रेड होला। फलाम पग्लिन्छ 400-500 डिग्री, सुन पग्लिन्छ 1000 डिग्री सेन्टिग्रेड करिबमा। भनेपछि तपाईँलाई केही षड्यन्त्र लागिरहेछ करिबमा, म त्यही भन्दैछु। र त्यो सिसा पग्लने भनेको 1400-1600 डिग्री सेन्टिग्रेडमा त्यो ताप केले सिर्जना गर्यो? केही केमिकल प्रयोग भएको छ। अहिलेसम्म कुनै पनि त्यस बारेमा छानबिन नहुनु, छानबिन गर्न नचाहनु होइन। न गोरीबहादुर कार्कीले छोड्यो त्यो, न अहिलेको यो सरकारले नै त्यसलाई चाहिरहेको छ। यो सब कुराहरूलाई एकदमै छोपछाप पार्न किन खोजिएको छ यो मुलुकमा? त्यत्रो विधि चाहिँ 24 गतेको महाविध्वंस होइन, सिंहदरबार जलाइएको छ, सर्वोच्च अदालत जलाइएको छ। त्यो घर जलाएको मात्र होइन, त्यहाँ मेहनतपूर्वक चाहिँ सबै डकुमेन्टहरू जलाइएको छ, सन्धि सम्झौताहरू जलाइएको छ, ठुल्ठुला त्यो मुद्दाका चाहिँ ठेलीहरू जलाइएको छ। षड्यन्त्र हो यो, अरू के हो त? नेपाली जनता हो भने नेपाली जनताले आफ्नै अनुहारमा आफ्नै शरीरमा आगो किन लगाउँछ? कसरी लगाउँछ? 23 गते केपी ओलीले नाबालकहरूलाई नमारिदिएको भए यो अवस्था पनि आउँदैन थियो भन्ने पनि ठुलो जनमत छ नि। त्यो त एउटा बहाना हो, यथार्थ पनि हुन सक्छ नि। 23 गतेको घटना योजनाबद्ध ढङ्गले यहाँका बालबालिकाहरूलाई सडकमा उतारेर अनि ती बालबालिकाहरू त्यो के अरे एभरेस्ट होटलभन्दा अगाडि गएका छैनन् नि। एभरेस्ट होटलसम्म हो बालबालिकाको जुलुस भनेको। म हेरिरहेको छु त्यही दिन टोटल बिहानदेखि बेलुकासम्म बसेर मैले टेलिभिजन हेरेको छु। हेर्नुहोस्, बालबालिकाहरू त्यहाँसम्म गएपछि त्यहाँ त्यो टिओबी भन्नेहरू फसे, बट्टु गर्ने। तिनीहरूले हेर्नुहोस् मेरो घरको वरिपरि त्यो डल्लोमा 3 पटक राउन्ड लगाएको छ। त्यो समूहले त्यो अगाडि मलाई थाहा भएन, यो घटना गरेपछि बल्ल मेरो दिमागमा आयो तिनीहरूले के सर्वेलेन्स गरेर छ भन्ने कुरो मलाई थाहा हुँदैछ। 3 पटक मैले सोधेँ पनि त्यहाँ प्रहरीलाई, यो के हो यस्तो डिस्टर्ब भनेको? यो को यहाँ घुमिरहेको छ यसरी, रोक्नुहोस् न त्यसलाई भने पनि प्रहरीले। खोइ के 5 मिनट अगाडि मात्रै घरमा छोड्नु भएको भन्ने समाचार आएको थियो। तपाईँ त घरमै हुनुहुन्थ्यो 5 मिनट हामी घरमै, म छोड्नुवालै थिइनँ। म तपाईँ त मान्दै भएको थियो। सेनाको भ्यान आएर सेनाको भ्यान आएर मलाई चाहिँ भने होइन अब जबरजस्ती भन्न त्यो मिल्छ कि मिल्दैन, तर हजुरलाई चाहिँ नि यो खालको स्थिति छ, सेक्युरिटीको लागि हामी लिएर जान्छौँ भन्ने खालको कुरा गरेपछि म गएको हो। 23-24 गतेको छुट्टै अर्को तर छानबिन आयोग चाहिन्छ, बिल्कुल चाहिन्छ नि। यो गौरीबहादुरको तर त्यो सबै अहिले के हुँदैछ, यो ढिलाइ किन गरिँदैछ भन्दा त्यति बेलाका तथ्यहरू मेट्नको लागि। जसरी दरबार काण्ड भएन, दरबारको हत्याकाण्ड, त्यो हत्याकाण्ड किन छानबिन भएन समयमा? त्यो समयमा ती घटनाक्रमका चाहिँ अवशेषहरू सारा मेटियो, किन मेटियो? नयाँ घरै बन्यो नारायण हेटी दरबारमा। अनि हो यी सब कुराहरूका पछाडि यो मुलुकमा षड्यन्त्र छ ठुलो। यो मुलुकमा मदन भण्डारीको, जीवराम आश्रितको, दरबारको जति छन् अहिले पछिल्लो जयन्ती विद्रोहको नाममा सब षड्यन्त्र हो। बिल्कुल यो के अरे कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितको त्यो निर्ममतापूर्वक हत्या गरिने कुरा पनि
यो एउटा योजनाबद्ध हत्या हो। दरबारको हत्याकाण्ड पनि योजनाबद्ध हत्याकाण्ड हो। तपाईहरु त्यत्रो प्रधानमन्त्रीको छानबिन गर्नुपर्छ के तपाईहरुले? अब म त 6 महिना माधव नेपाल प्रधानमन्त्री मैले त आफ्नो नीति कार्यक्रमहरू गर्न पनि पाइनँ के। फेरि अब त्यो विविध खालको दबाब थियो नि त्यहाँ। तपाईको बारे त अर्कै छ। प्रधानमन्त्री झलनाथ खनाल कसरी आयो र कसरी गयो पत्तै पाइएन भन्नेहरू पनि छन् अहिले पनि हैन। त्यस्तो भयो तपाईँ त कोमामै परेको जस्तो देखियो। तर अहिले ठुल्ठुलो कुरा बोल्नेहरू छन् नि, माधव नेपाल, पुष्पकमल दाहाल, उही लामा समयसम्म जे प्रधानमन्त्री भए उनीहरूले त्यो बारेमा त एकदमै इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ नि छानबिन कमिटी बनाएर गर्नुपर्थ्यो नि। त्यसैले यी विषयमा यी मान्छेले ठुलो कुरा गरिरहन आवश्यकता छैन। आफू पदमा हुँदाखेरि नगर्ने अनि पछि ठुला कुरा गर्ने। उनीहरू त चुकेकै हुन्, चुकेका हुन् त्यो मामलामा जो त्यसमा जिम्मेवार थियो। मैले एउटा कुरा उठाएको थिएँ नि, यो महाकाली सन्धि, त्यसका अपराधीहरू को हुन् भन्न खोजेको थिएँ। होइन, यहाँ मैले यो त्यसैमा के जोडिरहेको थिएँ भने लिम्पिया धुराबाट आउने त्यो एरियाको सबैभन्दा अग्लो चुचुरा चाहिँ लिम्पिया धुरा रहेछ। लिम्पिया धुरा है, धुरा भनेको चुचुरा है। त्यो धुरा चाहिँ त्यति बेला त्यहाँको चाहिँ सबैभन्दा अग्लो धुरा, जो एउटा हिमाच्छादित धुरा हो त्यो होइन, हिउँ परिरहने धुरा हो त्यो। त्यो धुराबाट आउने एउटा नदी, त्यसको त्यहाँ वरिपरि चाहिँ 3, 4 र 5वटा गाउँ थिए होइन, नापी, गुन्जी होइन, यस्ता भन्ने गाउँहरू थिए। त्यहाँ सौका जातिका मान्छे बस्दा रहेछन् धेरै अगाडिदेखि। उनीहरू सौका भाषा बोल्दा रहेछन् र त्यहाँको माटो अलिक कालो माटो, अनि त्यहाँको पानी बग्दाखेरि त्यहाँको पानी पनि कालो देखिँदो रहेछ है। ती सबै मैले फोटो खिचेर ल्याएको थिएँ अनि त्यो कालो देखिँदो रहेछ। त्यस कारण ती सौका जातिका मान्छेले त्यो खोलाको नाम नै कुटी याङदी भनेर राखेका रहेछन्। कुटी याङदी भनेको काली नदी भनेको है। जस्तो हामी मर्स्याङदी, मादी आदि इत्यादि भन्छौँ नि, यो मगर भाषाको हो। मगर भाषामा पनि खोलालाई दी भनिन्छ, पानीलाई दी भनिन्छ। त्यस्तै त्यहाँको त्यो सौका भाषामा रहेका मान्छेहरूको पनि त्यो रहेछ भाषाको। अनि त्यसलाई चाहिँ नि कुटियाङदी भनियो। त्यो कुटियाङदी नै त्यहाँबाट बगेर आएको त्यो यो सिङ्गो नदीको मुख्य मुहान चाहिँ त्यो हो। अब त्यो मुहान यति कुरा थाहा पाउनु भएको रहेछ। भन्नु न, यो के रे मलाई भन्नु दिनुहोस् न पहिला। सन्धि गर्ने अपराधीहरूले थाहा पाएनन् के? तपाईले दर्शकहरुमा अन्याय गर्नुभयो के? म दिन्छु समय हजुर। पहिला बुझ्न दिनुहोस् न। अनि त्यो लिम्पिया धुराबाट आएको नदी यो हो, जो ठुलो नदी छ, लामो नदी छ, धेरै जलाधार क्षेत्र भएको क्षेत्रको नदी छ। अब अर्को यता लिपुलेक निकै पूर्वबाट माथि अर्को पनि त्यो माथि चुचुराबाटै आउँछ, लिपुलेकबाट अर्को नदी आउँछ। त्यो नदी त्यहाँ मिसिन्छन्। त्यो मिसिएको ठाउँमा मैले फोटो खिचेको छु। दुईटा नदीको के अरे त्यो पानीको भोल्युम कति छ भन्दा झन्डै 4 गुणा ठुलो लिम्पिया धुराबाट आएको नदीको पानी छ। अनि यताको पानी अलि सानो छ। हेर्नुहोस् है, अब यो लिम्पिया धुराबाट आएको नदी जुन हो त्यहाँसम्म पनि त्यो महाकाली नदीलाई पार गरेर मिचेर भारतीय सेना यता आएको छ। हेर्नुहोस्, त्यो लिम्पिया धुराभन्दा अझै पूर्वपट्टिको बगर भनौँ अथवा चाहिँ त्यो जग्गामाथि चाहिँ सुती जमिन छ। बगरदेखि अझै पूर्वपट्टि त्यो जमिनमा चाहिँ अलिक समथर जमिन रहेछ। त्यो जमिनमा चाहिँ मिलिट्री क्याम्प बनाएर बसेको छ इन्डिया है। त्यो मिलिट्री क्याम्पमै गएर हेऱ्यौँ हामीले। त्यो मिलिट्री क्याम्पमै गएर बस्यौँ। सभामुखलाई समेत लिएर गएको थियौँ हामीले। उनीहरूले हामीलाई सैनिक क्याम्पमै तपाईहरु बसेर हो, हामीलाई मिठाई सिठाई पनि खुवाए। अहिले त हेर्न पनि पाइँदैन। अनि त्यसपछि त्यो त हामीले सांसदको टोली लिएर गएको हामी। सांसद सभामुख समेत गएको हुनाले उनीहरूले त्यहाँ एलाउ गरे। उहाँ के अरे बरेलीबाट उनीहरूले चाहिँ त्यो के भन्छ उहरू पनि मिठाईहरू पनि लिएर आएका थिए होइन। अनि त्योदेखि अब यहाँ त मिलिट्री क्याम्प हो। अब यता पूर्वपट्टि पहाड छ होइन। त्यो पूर्वपट्टिकै पहाडबाट अलिकति तलतिरपट्टि एउटा सानो पानीको सामान्य स्रोत के सानो तिरी पानी आएको सानो मूल पानीको मूल रहेछ। त्यो मूललाई एउटा कुवा बनाएछन् त्यहाँ। हेर्नुहोस् यताबाट माथिबाट नदी आइरहेछ, उताबाट लिम्पिया धुराबाट नदी आइरहेछ, नदी सँगसँगै बगिरहेछ। अब यहाँ चाहिँ एउटा सानो तिरी उसमा चाहिँ नि कुवा बनाएछन्।
त्यो कुवाको यसो भित्तापट्टि एउटा सानो कालीको मूर्ति राखेको रहेछ, त्यसलाई यसो कभर पनि गर्ने, त्यो राखेको रहेछ। अनि हो त्यसलाई चाहिँ यो महाकाली नदीको शिर हो भन्दो रहेछ। कति लज्जास्पद कुरा छ, कति हास्यास्पद कुरा छ भन्नुहोस् त। मान्छेले त्यहाँ सामान्य हेऱ्यो, मैले सोधेँ त्यहाँको त्यो भारतीय मिलिट्रीका भाइहरूलाई सोधेँ, यो नदीको स्रोत चाहिँ कुन हो भाइ, यो तिमीले के ठान्छौ? त हमें तो यही सिखाया गया कि यही महाकाल का स्रोत कहना चाहिए, सिकाइएको रहेछ। जबकि यता दुईटा नदी आइरहेछन् माथिबाट है, आइरहेछन्। त त्यसरी चाहिँ नि यो अतिक्रमण भएको छ। यो सामान्य यो क्रस होल्डिङ होइन, यो चाहिँ जबरजस्त कब्जा गरिएको अतिक्रमण हो। यो त्यो अतिक्रमण। अनि हो त्यो अतिक्रमणको बारेमा टुङ्गोमा लगाइकन होइन, महाकाली चाहिँ यो लिम्पिया धुराबाट आएको छ भन्ने कुरो किटान नगरिकन महाकाली सन्धि गरियो हो। त्यस कारणले महाकाली सन्धि राष्ट्रघाती हो भनेर अब त्यति बेलाको नेकपा एमालेको ठुलै सेक्सनले भन्यो। त्यति बेला माधवजी चाहिँ नि नेता हुनुहुन्छ, मैले उहाँलाई पनि भने बाबा यसो नगरौँ। केन्द्रीय कमिटीमा हामी कति 34-35 जना थियौँ, 16 र 17 भयौँ हेर्नुहोस् है। पहिला बराबरी भयो, बराबरी भएपछि अब अल्टरनेट मेम्बरलाई ल्याउनुपर्छ भने, किन अल्टरनेट मेम्बर ल्याउनु पऱ्यो भने मनमोहन अधिकारी अध्यक्ष हुनुहुन्छ, उहाँले के भन्नुभयो भने मलाई बोलाएर भन्नुभएको थियो उहाँले, एजिएन यो महाकाली सन्धि अहिले गर्न मिल्छ, त्यो पनि यस्तो यो ठुलो बवालको बिचमा गरेर यो राम्रो भएन, यसलाई रोक्नुहोस् भन्नुभयो। अब मैले मात्रै रोकिने थिएँ। मैले भने माधवजीलाई, बाबा यो त हामीले त संविधान बनाउँदा 47 संविधान बनाउँदा हामीले 126 धारा समेत बनायौँ कमरेड होइन। अब यो प्राकृतिक साधन स्रोतको कुरा हो भने 2/3 बहुमतले अनुमोदन गर्नुपर्छ संसदबाट भन्ने प्रावधान त्यहाँ राख्यौँ। अनि पार्टीमा चाहिँ 16 र 17 यसरी निर्णय गर्न मिल्छ त? त्यो 18 हुनु चाहिँ देवराज घिमिरे हो। हो अब उहाँ बिचरा उहाँ सभामा हुनुभयो, उहाँलाई त्यो बेलामा चाहिँ बदनाम गरिएको छ क्या त्यसरी। बदनाम त यथार्थ रहेछ, बदनाम होइन नि, 18 त वहीँ रहेछ नि। अनि उहाँलाई त्यो मनमोहनजीको सट्टा चाहिँ नि उहाँलाई बोलाएर अनि 17 पनि आएको। यसैमा होइन व्यक्तिले नजाउँ, त्यो पार्टीले जे गर्यो नि, पार्टीले गरेको कुरामा चाहिँ पार्टीले असाध्यै अस्वाभाविक र जबरजस्ती पार्टीको चाहिँ नि 50% सेन्ट्रल कमिटीका मेम्बरहरूको विरोधका बावजुद त्यो चाहिँ नि पास गर्यो। भनेपछि त्यसको परिणाम के हो भने नेकपा एमाले चरलक्क फुट्यो, माले बन्यो, त्यसपछि धेरै कुरा आयो। भनेपछि आम नागरिकलाई यो पुस्तालाई के भनिदिनु पर्यो भने महाकाली सन्धि गर्ने शेरबहादुर देउवा, त्यसलाई पक्ष पोषण गर्ने माधव नेपाल, केपी ओली, पशुपति शमशेर राणा, त्यसपछि डाक्टर प्रकाश चन्द्र लोहनी, देवराज घिमिरे लगायतका पात्र हुन् भनिदिनुपर्छ हामीले चाहिँ। अब त्यो बेलामा जसले गरे अब त्यो त स्वतः सिद्ध पाएको त्यो पीडा आज यो पुस्ताले पनि बेहोरिनु पर्छ। म चाहिँ नीतिमा केन्द्रित हुन्छु सुनिलजी। नीतिमा भन्दाखेरि महाकाली सन्धि गर्ने कार्य नीति त त्यति बेला राज्यले क्याबिनेटले गरेको छ नि त। नीति त व्यक्तिले गर्नु बनाउने हो, व्यक्तिले पास गर्ने हो होइन, क्याबिनेटले गर्यो। त्यो जुन ढङ्गले चाहिँ नि पास गर्ने काम गरियो नीतिगत रूपले, त्यो नितान्त गलत थियो, राष्ट्रको हितमा थिएन, राष्ट्रघाती थियो र त्यसको परिणाम स्वरूप न नेपालले एक थोपो पानी पायो, न एक युनिट बिजुली पायो है, न चाहिँ नि अब त्यो भनिएको महाकाली उसमा चाहिँ चम्पन्चेश्वरी योजना नै अहिलेसम्म बनिसकेको छ है। अब त्यसको साथसाथै पार्टी समेत फुट्यो, नेपालको कम्युनिस्ट आन्दोलनलाई भयङ्कर ठुलो घात हुन्छ। अनि अहिले आएर ठुला कुरा यिनीहरूले नगरे हुन्छ, ती मान्छेहरूले त नगरे हुन्छ, ती जो यसका चाहिँ त्यो मतियार हुन् उनीहरूले चाहिँ ठुला कुरा नगरे, राष्ट्रवादी कुरा नगरे हुन्छ। बिल्कुल उनीहरूले राष्ट्रियताको कुरा गरे भने लाज लाग्छ। केपी ओलीले राष्ट्रियता कुरा गरे भने, माधव नेपालहरूले, शेरबहादुर देउवाले राष्ट्रियता कुरा गरे भने तिनीहरूलाई लाज लाग्छ। अब अहिले सुनिलजी नेपालको कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि यस्तै खालको एउटा दक्षिणपन्थी
अवसरवादी चिन्तनले नेतृत्व गर्यो। अँ, हामी एउटा क्रान्तिकारी उद्देश्यले समाजवादी स्थापना गर्ने उद्देश्यले अगाडि बढेका यात्रीहरू हौँ र तमाम हाम्रो कार्यकर्ताहरू समाजवाद प्राप्त हुन्छ भनेर लडेका हुन्। पूर्व प्रधानमन्त्री है? रवि लामिछानेलाई भव्य स्वागत भयो नि भारतमा। हरेक पावरहरू आफ्नो ढङ्गले हेर्छन्, आफ्नो इन्ट्रेस्टमा सब कुरालाई प्रयोग गर्छन्। अँ, अब अहिले भन्नुहोस् न, नेपालको निम्ति चाहिँ नि एकातिर चाइना छ, एकातिर इन्डिया छ, एकातिर पश्चिमी संसार अथवा अमेरिका छ, अँ, होइन? यो तिनवटा पावरहरूको बढीभन्दा बढी मात्रामा यसमा चाहिँ नि त्यो इन्ट्रेस्ट हुनसक्छ अँ, है। एक थरीको यसलाई आफ्नो चाहिँ कब्जा गर्ने कुरा होला, अर्को थरीको यो नेपाललाई उपयोग गरेर चाइनाका विरुद्ध जाने होला, होइन? अब चाइनाको कुरा भनेको नेपाल एउटा स्वतन्त्र एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको रूपमा समृद्ध मुलुक बनोस् भन्ने चाहना होला। त्यो कारणले यी विविध चाहनाहरूको बिचमा अहिले टकराव छ। अनि यो टकरावको बिचमा कसैले कसैलाई अब कहिले कसैलाई बोलाउँदै बोलाउँदैन, केपीओलाई बोलाउँदै बोलाएन, बोलाउँदै बोलाउँदैन, झला खनालाई बोलाउँदै बोलाएन, हो, कसैलाई भव्य स्वागत गर्छ। गर्छ। अँ, अब यो उनीहरूको इन्ट्रेस्ट अनुरूपको कुरा हो। भनेपछि यो इन्ट्रेस्ट के हो तपाईँको बुझाइमा? अब यो त भन्नै पर्दैन त। लिपुलेको यो त तत्कालिक हिसाबले जे इस्युहरू अहिले या आइरहेका सरकार छन् हो? त्यसलाई अलिकति डाइल्युट गर्न सकिन्छ कि भन्ने कुरा होला, अँ, होइन? आफ्नो इन्ट्रेस्ट त्यहाँभित्र अलिकति पुरा गर्न सकिन्छ कि भन्ने होला, त्यही शक्तिलाई पनि आफ्नो इन्ट्रेस्ट पुरा गर्ने काममा उपयोग गर्न सकिन्छ कि भन्ने कुरा होला। यस्ता अनेक चिजहरू हुन्छन् त्यहाँभित्र। अब त्योमा धेरै हामीले धेरै त्यो यही नै हो भने कि अहिले डरलाग्दो षड्यन्त्र छ कि सामान्य स्वार्थ छ? अहिले नेपाल यति बेला अँ, त्यो यो भू राजनैतिक शक्तिहरूको क्रीडास्थल बन्दैछ, होइन? यो पछिल्लो 23-24 भदौको घटनाक्रम यो नेपालको इतिहासमा कहिल्यै नबिर्सने घटना हो। यसले एउटा नयाँ मोड दिनु खोज्दैछ र यो नयाँ मोड भनेको एउटा ठुलो द्वन्द्वको मोड। त्यो द्वन्द्वतुरीय मुलुकलाई लान खोजिँदैछ। त्यसको परिणाम हो यो पछिल्लो निर्वाचनको म त परिणाम। अर्को कुरा पनि बुझ्दैछु, 22 र 23 गते पछाडि यो मुलुकमा अब लगभग यो एक दशकमा नेपालमा कम्युनिस्टहरू सकिँदैछन्। होइन, कोही पश्चिम बङ्गालको शैलीमा म त्यो- नेपालमा कम्युनिस्टहरू सकिँदैछ। म त्यो सानो अबको प्रतिस्पर्धा भनेको डेमोक्रेट र लिबरल डेमोक्रेटको मात्रै हुन्छ भन्ने खालको होइन, बहस सुन- गहिरो ढङ्गले बढेको सुनिलजी, छ। यो विभिन्न मान्छेहरूका ख्याली पुलाउहरू हुन्, ठिक छ। उनीहरूले पुलाउ खाउन्, पेडा खाउन्, लड्डु खाउन्, जे खाउन् त्यो खाउन्, तर चाहिँ नि नेपालमा होस् दुनियाँको कुनै पनि देशमा होस् समाजवादलाई कसैले मारेर मर्दैन, मार्क्सवादलाई कसैले मारेर मर्दैन, कम्युनिस्ट आन्दोलनलाई कसैले मारेर मर्दैन। हेर्नुहोस्, नेता मर्न सक्छ, होइन? नेताले बनाएको सङ्गठन मर्न सक्छ, तर विचार मर्दैन, विचार मर्दैन, एकता आन्दोलन मर्दैन। नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले एकता गर्ने हो छिट्टै? म त त्यस्तो केही पनि देख्दिनँ। हल्ला व्यापक छ। यो देशलाई उसले भुपी शेरचनले बडो मिठो कविता भन्नुहुन्छ नि, यो हल्लै हल्लाको देश हो, त्यस्तै हो। हल्लै हल्लाको देश। हल्लै अहिले सम्भावना केपी ओलीसँग एकता गर्ने सम्भावना छैन। मैले अहिले तत्काल त्यस्तो नीतिनिष्ठ एकता देखेँ। कुनै षड्यन्त्रपूर्ण एकता भयो बेगल कुरा भयो त्यो, है? तर नीतिनिष्ठ हिसाबले जुन दुईवटा पार्टी एउटा विचारले, नीतिले, कार्यदिशाले, कार्यक्रमले, उद्देश्यले मिल्ने कुरा हुन्छ नि, त्यो चाहिँ 100% असम्भव छ। अनि माधव नेपाल र पुष्पकमल दाहालले प्रचण्डले पनि पार्टी चलाउँछन् र नेपालमा शक्तिशाली कम्युनिस्ट समाजवादी पार्टी बनाउँछन्, समाजवाद ल्याउँछन् भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ? अलिअलि मलाई शङ्का थियो, हुन्छ कि क्या हो, हुन्छ कि क्या हो पहिला नि छलफल गरेका थियौँ भन्ने, होइन? अब तर कार्तिक 19 गते 2082मा एउटा एकता सम्मेलन भयो। त्यति बेला 10 वटा घटक एकताबद्ध भए भन्ने आयो। यो घटक के हो मैले अझै बुझाएको छैन है। अनि हुँदै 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 26 घटक अहिले नेपाली कम्युनिस्ट पार्टीमा मिल्यौँ भन्ने छ है। यसको निम्ति मैले पनि गर्व गर्नुपर्छ नि। 26 वटा घटक मिलेपछि त ठुलो पार्टी बन्यो, होइन? मान्छेलाई त्यो पनि लाग्यो। हेर्नुहोस्, तर घटक भनेको छ, एकता गरेको छ। त्यसपछि यो त बाख्राको खोरमा बाख्रा हुले जस्तो थाहा भइहाल्यो नि, कतिले जिते, कतिले हारे, कति। अनि अहिलेसम्म सुनिलजी, सुन्नुहोस् न, यो पार्टी एकीकृत अहिलेसम्म भएको छैन।
होइन एकीकृत भएको छैन माथिदेखि तलसम्म त्यो इकाइहरू बनिसकेका छैनन् जस्तो भन्नुहोस् अब केन्द्रीय कमिटी होला अनि प्रदेश कमिटी अनि त्यसपछि जिल्ला कमिटी अनि पालिका कमिटीहरू होला वार्ड कमिटी हुनुपर्ने होला ती ठाउँहरूमा एकीकरण भएकै छैन है 7 महिना भयो है यसले नेताहरूको क्षमता देखाउँछ कि देखाउँदैन देखाउँछ बस यो एकीकृत नभइकन फेरि जस्तो म नेकपा मालेको झन्डै 7-8 वर्ष महासचिव भएको मान्छे त्यो कालखण्डमा हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने क्रममा साना मझौला ठुला गरेर थुप्रै कम्युनिस्ट समूहलाई एकताबद्ध गर्यौँ है त्यो एकताबद्ध गर्दाखेरि हामीले त नीतिको आधारमा विचारको आधारमा सङ्गठनको आधारमा एउटा लक्ष्यको आधारमा एकताबद्ध गर्यौँ तपाईँले अहिले कुनै अन्तर्राष्ट्रिय विशेषज्ञ खोजेर ल्याएर कुन समूह त्यहाँ मिलेछन् भनेर खोज्नु भने भेट्नुहुन्न हामीले त्यसरी एकताबद्ध गर्यौँ भरेपछि तर अहिले चाहिँ के भयो भन्दाखेरि अब 26वटा पार्टी एकताबद्ध भयो भन्ने हो घटक भने त पार्टी होला चुनावको परिणाम त्यस्तो आयो थाहा तर भयो यो अब नेतृत्वको चाहिँ नेतृत्वले सबै बदल्नु पर्छ यस्तो हो सबै साथी यसरी जाउँ निष्कर्ष प्रचण्ड र माधवले नेतृत्व गरेर कम्युनिस्ट पार्टी बन्दैन यसो हो उहाँहरू व्यक्तिगत रूपले दुईटा व्यक्तिले हामी हाँक्छौँ भन्नु भने के पनि हाँकिँदैन जिरो उहाँहरू आफ्नै मानिस हुनुहुन्छ तर कमिटी छ कमिटीका आधारमा उहाँ चल्न थाल्नुभयो भने अहिले नै पनि है कमिटीको आधारमा चल्न थाल्यो भने अलिकति फरक पर्छ तर के हो भने सुनिलजी यो यत्रो यो समग्रतामा चाहिँ अहिले कम्युनिस्ट आन्दोलन यो निर्वाचनको क्रममा आएर भयानक ढङ्गले पराजित भयो नि त होइन नेतृत्वमा यो भनेको यसको कसको असफलता हो त यो आम मतदाताको असफलता होइन नेतृत्व कार्यकर्ताको असफलता पनि होइन नेतृत्वकै असफलता हो र नेतृत्वले लिएको गलत कार्यदिशाको असफलता हो त्यसकारणले अब नेपालको कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्ने रूपान्तरण गर्ने नयाँ ढङ्गले अगाडि जाने बाहेक अर्को विकल्प छैन म सबै नेताहरूलाई पनि आफ्नो गल्ती कमजोरी देख्नुहोस् कमसेकम पनि आफ्नो कमजोरी देख्नुहोस् र नयाँ ढङ्गले तुलनात्मक रूपले सही धारिलो भिजनफुल सकेसम्म युवा नेताहरूलाई अगाडि सार्नुहोस् ठ्याक्कै समय सक्यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु धन्यवाद तपाईँले मलाई यो समय दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद आज हामीले विशेष गरी प्रधानमन्त्री बालन शाहको एक्सन त्यसपछि बालन शाहको अभिव्यक्ति त्यस उप उठेका विषय प्रसङ्गहरू र अहिलेका चर्चित घटनाक्रममा केन्द्रित रहेर छलफल गर्यौँ आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनाल आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटौनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार